नमस्ते सबैजनालाई। ल हेर्नु आज मेरो घरमा के बन्दैछ, के बनाउँदै हुनुहुन्छ मेरो आमाले आफ्नै हातले। यो थाहा पाइसक्नु भयो साथीहरू, मुगीको तितौरा। तितौरा भन्छ तर कति ठाउँमा अदौरी भन्छ, बडी पनि भन्छ। बाहिर जति पनि पाइन्छ सबजना बनाउन पनि बनाउनुहुन्छ, तर घरमा बनाएको कस्तो राम्रो, झन् आफ्नो आमाको हातको। ल हेर्नु त मैले यो भन्न बिर्सेको 2 थरी, एउटा हो मुगीको, एउटा हो मासको दालको। अब थोरै थोरै दाल भिजाएर मैले 2 थरी बनाएको। अब मैले त के बनाएको प्रिपेयर गरेँ, आमाले बनाउँदै हुनुहुन्छ। आमालाई एकदम थियो कि म बनाउँछु भनेर। तपाईँहरू पनि आफ्नै हातले बनाउनु, घरमा बनाएको शुद्ध हुन्छ, राम्रो हुन्छ। त्यो बाहिरको धुलो माटो खानुभन्दा त आफ्नै हातले बनाउनु है साथीहरू। सबजना घरमा बनाउनु, इन्जोय गर्नु, राम्रो तरिकाले बनाउनु। यो हेल्दी पनि हुन्छ, एकदम हेल्दी, राम्रो, मिठो। मिठो त कुरै गर्न पर्दैन, यति मिठो हुन्छ साथीहरू। ल बनाउनु है, बाई।